साथीहरु तपाईहरु चाहिँ इन्भेस्टमेन्ट गर्ने सोच गर्दै हुनुहुन्छ तर कहाँ इन्भेस्टमेन्ट गर्ने भनेर तपाई अन्यलमा पर्नु भएको छ भने आजको भिडियो तपाईको लागि इम्पोर्टेन्ट हुन सक्छ किनभने साथीहरु आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा नयाँ इन्भेस्टमेन्ट सम्बन्धी जानकारी दिदैछु त्यसैले तपाईले कहीं इन्भेस्टमेन्ट गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म हो प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा साथीहरु तपाईहरुको लागि चाहिँ सिटिजन क्यापिटल लिमिटेडले सिटिजन सुपर 30 म्युचुअल फन्ड चाहिँ निष्कासन गर्दैछ यो चाहिँ एउटा बन्दमुखी म्युचुअल फन्ड हो भने साथीहरु यो चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो भने साथीहरु यसको अवधि भनेको चाहिँ 10 वर्षको रहनेछ र यसको तपाईले प्रति इकाई चाहिँ 10 रुपैयाँको दरमा नै खरिद गर्न पाउनुहुनेछ यस सिटिजन क्यापिटलले निष्कासन गर्न लागेको सिटिजन सुपर 30 म्युचुअल फन्डमा चाहिँ कुल 10 करोड इकाई निष्कासन गर्दैछ भने 1 करोड 50 लाख इकाई चाहिँ आफ्नै कोष प्रबन्धक सिटिजन बैंकलाई नै बिक्री गर्दैछ भने त्यसबाट बाँकी रहेको 8 करोड 50 लाख इकाई चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि बिक्री गर्दैछ जसमा चाहिँ तपाईले 100 इकाई देखि 1 करोड इकाई सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ यस सिटिजन क्यापिटलले निष्कासन गर्न लागेको सिटिजन सुपर 30 म्युचुअल फन्डमा चाहिँ तपाईले कहिले देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईले चाहिँ यस सिटिजन सुपर 30 म्युचुअल फन्डमा चाहिँ वैशाखको 6 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसको अन्तिम म्याद भनेको चाहिँ वैशाखको 10 गतेसम्म रहेको छ र वैशाखको 10 गते भित्र चाहिँ पूर्ण आवेदन नपरेको खण्ड मात्रै यसको म्याद लम्ब्याएर चाहिँ वैशाखको 20 गतेसम्म पुर्याइनेछ भनेर चाहिँ कम्पनीले हामीलाई जानकारी दिएको छ यस सिटिजन सुपर 30 म्युचुअल फन्डमा चाहिँ तपाईले कसरी आवेदन दिने भन्दाखेरि साथीहरु तपाईले चाहिँ यस सिटिजन सुपर 30 म्युचुअल फन्डमा चाहिँ अनलाइनको सुविधा लिनु भएको छ मेरो शेयर एप चलाउनुहुन्छ भने तपाईले चाहिँ मेरो शेयर एप थ्रु नै यस म्युचुअल फन्डमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने तपाईले अनलाइनको सुविधा लिनु भएको छैन भने तपाईले चाहिँ CSMF सदस्य बैंक तथा वित्तीय संस्थामा गएर पनि यस म्युचुअल फन्डमा चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरु तपाईलाई चाहिँ सिटिजन क्यापिटलले निष्कासन गर्न लागेको सिटिजन सुपर 30 म्युचुअल फन्ड सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परायो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तर एउटा कमेन्ट छोड्न सक्नुहुनेछ भने भिडियोलाई शेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ भने तपाईको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला